छोड्यो बगर छोड्यो, पानीले मुहान छोड्यो बगर छोड्यो, पानीले मुहान छोड्यो बगर छोड्यो, जस्तो कि छोरोले गाउँको घर छोड्यो। पानीले मुहान छोड्यो बगर छोड्यो, जस्तो कि छोरोले गाउँको घर छोड्यो। तिमीले हिजो छोडे चाहिँ बिरामी आमा, तिमीले हिजो छोडे चाहिँ बिरामी आमा, श्वासले पनि बुढो शरीर भर्खर छोड्यो। तिमीले हिजो छोडे चाहिँ बिरामी आमा, श्वासले पनि बुढो शरीर भर्खर छोड्यो। पानीले मुहान छोड्यो बगर छोड्यो, कसलाई खोजिरहेछ यो चोकको शालिग, कसलाई खोजिरहेछ यो चोकको शालिग, कोही त बताऊ कसले नजर छोड्यो, कोही त बताऊ कसले नजर छोड्यो। पानीले मुहान छोड्यो बगर छोड्यो। गजलको अन्तिम शेर। यो प्रेम चाहिँ कस्तो छ भने आजकल उसले उसलाई मन पराउने के, अनि अर्कोले अर्कोलाई त्यो नमिलिरहेको अवस्था त्यसमा रहेर लेखेको नमिलेको हो। त्यस्तै छ एउटा स्थिति, त्यस्तो पनि छ एउटा स्थिति मेरो पनि छ। अरूकै लागि मर्न बाँचिरहेको देखेपछि, यो शेर उसँग पुगोस्। अरूकै लागि मर्न बाँचिरहेको देखेपछि, अरे अरूकै लागि मर्न बाँचिरहेको देखेपछि यो मनले पनि उसलाई पाउने रहर छोड्यो। अरूकै लागि मर्न बाँचिरहेको देखेपछि यो मनले पनि उसलाई पाउने रहर छोड्यो। पानीले मुहान छोड्यो बगर छोड्यो, जस्तो कि छोरोले गाउँको घर छोड्यो। अर्को गजल। नपर्ख भनेर मनलाई सम्झाएको छैन, नपर्ख भनेर मनलाई सम्झाएको छैन, कोही यो बाटो फेरि फर्केर आएको छैन। नपर्ख भनेर मनलाई सम्झाएको छैन, कोही यो बाटो फेरि फर्केर आएको छैन। बुख्याचा बनेर चोकमा उभिरहेकी छु, बुख्याचा बनेर चोकमा उभिरहेकी छु। अरे नपर्ख भनेर मनलाई सम्झाएको छैन, कोही यो बाटो फेरि फर्केर आएको छैन। बुख्याचा बनेर चोकमा उभिरहेकी छु, बुख्याचा बनेर चोकमा उभिरहेकी छु। किन यो समय मसँग डराएको छैन? बुख्याचा बनेर चोकमा उभिरहेकी छु, किन यो समय मसँग डराएको छैन? ऊ मलाई सम्झेर नरुनु भनेर गएपछि, ऊ मलाई जो सिमानामा बस्छ, जो सिमानाको लागि लडिरहन्छ, एउटा सिपाही, उसको लागि समर्पित। ऊ मलाई सम्झेर नरुनु भनेर गएपछि, नपर्ख भनेर मनलाई सम्झाएको छैन, नपर्ख भनेर मनलाई सम्झाएको छैन, कोही यो बाटो फेरि फर्केर आएको छैन। मलाई सम्झेर नरुनु भनेर गएपछि, सिउँदो पुछिदा पनि रुन पाएको छैन। नपर्ख भनेर मनलाई सम्झाएको छैन, कोही यो बाटो फेरि फर्केर आएको छैन। ऊ मलाई सम्झेर नरुनु भनेर गएपछि, सिउँदो पुछिदा पनि रुन पाएको छैन। बाध्यता, कसैको कसम तोड्न सकिँदैन। गजलको अन्तिम शेरमा छु। जलाउँछु भन्थ्यो के भनी सम्झायो, जलाउँछु भन्थ्यो के भनी सम्झायो, जलाउँछु भन्थ्यो के भनी सम्झायो, आगोले पनि उसको याद जलाएको छैन। जलाउँछु भन्थ्यो के भनी सम्झायो, आगोले पनि उसको याद जलाएको छैन। धन्यवाद।
अर्को गजल। किन पत्थर हुने श्राप मैले अक्सर पाएँ, किन किन पत्थर हुने श्राप मैले अक्सर पाएँ, चिट्ठामा पनि सिसाको घर पाएँ। किन पत्थर हुने श्राप अक्सर पाएँ, किन पत्थर हुने श्राप मैले अक्सर पाएँ, फेरि चिट्ठामा पनि सिसाको घर पाएँ। मर्नु पनि त मिलनको एक बिन्दु रहेछ, मर्नु पनि त मिलनको एक बिन्दु रहेछ, मर्नु पनि त मिलनको एक बिन्दु रहेछ। तिमी आउँदैछौ रे मलामी खबर पाएँ। मर्नु पनि त मिलनको एक बिन्दु रहेछ। किन पत्थर हुने श्राप मैले अक्सर पाएँ, फेरि चिट्ठामा पनि सिसाकै घर पाएँ। मर्नु पनि त मिलनको एक बिन्दु रहेछ, मर्नु पनि त एक मिलनको बिन्दु रहेछ। तिमी आउँदैछौ रे, तिमी आउँदैछौ रे भन्ने मलामी, तिमी आउँदैछौ रे मलामी खबर पाएँ, तिमी आउँदैछौ रे मलामी खबर पाएँ। हराएपछि यी आँखाहरूको बजारमा, हराएपछि यी आँखाहरूको बजारमा आफूलाई खोजे ऐनामा भर्खर पाएँ। हराएपछि यी आँखाहरूको बजारमा आफूलाई खोजे ऐनामा भर्खर पाएँ। किन पत्थर हुने श्राप मैले अक्सर पाएँ। गजलको अन्तिम शेरमा छु। यो शेर चाहिँ मुक्त उदासको लागि उसको 3 दिन पछाडि बर्थडे रे, उसलाई नै समर्पित गर्न चाहन्छु म भाग्यमानी मैन केकमा बालिएको, म भाग्यमानी मैन केकमा बालिएको, म भाग्यमानी मैन केकमा बालिएको, तिम्रो जन्मदिनमा निभ्ने अवसर पाएँ। म भाग्यमानी मैन केकमा बालिएको, म भाग्यमानी मैन केकमा बालिएको, तिम्रो जन्मदिनमा निभ्ने अवसर पाएँ। किन पत्थर हुने श्राप मैले अक्सर पाएँ, फेरि चिट्ठामा पनि सिसाकै घर पाएँ। पहिलो चरणको अन्तिम गजल। तिमी जुन हौ त्यो दाग होइन, तिमी जुन हौ तिलाश्री, तिमी जुन हौ त्यो दाग होइन, तर यो मैले चाहेको जवाफ होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। निदाउनु पर्नेछ चिता माथि पनि, निदाउनु पर्नेछ चिता माथि पनि। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। निदाउनु पर्नेछ चिता माथि पनि, हुन त यो आमाको काख होइन। निदाउनु पर्नेछ चिता माथि पनि, हुन त यो आमाको काख होइन। तिमी जुन हौ त्यो दाग होइन, नभेटिन सक्छन् तिम्रा तस्बिरहरू। हेमन दाइ, नभेटिन सक्छन् तिम्रा तस्बिरहरू। हाम्रो भेट त पुरानो हो नि। नभेटिन सक्छन् तिम्रा तस्बिरहरू, तिम्रा तस्बिरहरू, नभेटिन सक्छन् तिम्रा तस्बिरहरू। यो दिल हो, दिल दराज होइन। नभेटिन सक्छन् तिम्रा तस्बिरहरू। यो दिल हो, दिल दराज होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। हामीले बुझेनौँ हाम्रो सम्बन्धमा, हामीले बुझेनौँ हाम्रो सम्बन्धमा। गजलको शेर। हामीले बुझेनौँ हाम्रो सम्बन्धमा, लेख्नै पर्ने शब्द तलाक होइन। हामीले कहिले बुझेनौँ, हामीले बुझेनौँ हाम्रो सम्बन्धमा, लेख्नै पर्ने शब्द तलाक होइन। तिमी जुन हौ त्यो दाग होइन,
यो मैले चाहेको जवाफ होइन, उसले मागेको तिम्रो जिन्दगी हो। उसले मागेको तिम्रो जिन्दगी हो। उसले मागेको तिम्रो जिन्दगी हो, तिम्रो जिन्दगीको हिसाब होइन। उसले मागेको तिम्रो जिन्दगी हो, तिम्रो जिन्दगीको हिसाब होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। गजलको अन्तिम शेरमा मैले भनेर जाओस् न त्यो अहिलेको शेर। मैले मागेको तिम्रो जिन्दगी होइन। दिदीको सुझाव पनि मैले माने। मैले मागेको तिम्रो जिन्दगी हो, मैले मागेको तिम्रो जिन्दगी हो। ए बाबा, मैले मागेको तिम्रो जिन्दगी हो, तिम्रो जिन्दगीको हिसाब होइन। तिम्रो जिन्दगीको हिसाब होइन। गजलको अन्तिम शेरमा छु, कसैको मृत्युमा पनि हाँसिरहेछौ। अरे कसैको मृत्युमा पनि हाँसिरहेछौ, कसैको मृत्युमा पनि हाँसिरहेछौ। अरे पागल, यो कुनै मजाक होइन। कसैको मृत्युमा पनि हाँसिरहेछौ। अरे पागल, यो कुनै मजाक होइन। तिमी जुन हौ त्यो दाग होइन, यो मैले चाहेको जवाफ होइन। दुई शेर सुनाउन चाहन्छु। हातभरिको पहिलो कमाई दिन मन छ, हातभरिको पहिलो कमाई दिन मन छ, किनेर आमालाई दबाई दिन मन छ। हातभरिको पहिलो कमाई दिन मन छ, किनेर आमालाई दबाई दिन मन छ। जसले मेरो सिन्दुर खोसेर लगायो, जसले मेरो सिन्दुर खोसेर लगायो, एक पटक भेटेर बधाई दिन मन छ। जसले मेरो सिन्दुर खोसेर लगायो, एक पटक भेटेर बधाई दिन मन छ। हातभरिको पहिलो कमाई दिन मन छ। राम्रो यो त डेन्जर आयो। अन्तिम चरणको पहिलो गजल। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, यसरी पनि बच्चालाई प्यार गर्न आउँछ। कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ, कोही यहाँ बच्चालाई प्यार गर्न आउँछ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ। मानौ धारिलो खन्जर हो तिम्रो याद पनि घनश्याम, मानौ धारिलो खन्जर हो तिम्रो याद पनि, मानौ धारिलो खन्जर हो तिम्रो याद पनि। मौका पाउनुपर्छ मुटुमा प्रहार गर्न आउँछ, मौका पाउनुपर्छ मुटुमा प्रहार गर्न आउँछ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ। बगिनीको अड्डामा शिकार खेल्न नआउनु, बगिनीको हेर्नु त भएन नि। बगिनीको अड्डामा शिकार खेल्न नआउनु। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ। मानौ धारिलो खन्जर हो तिम्रो याद पनि, मौका पाउनुपर्छ मुटुमा प्रहार गर्न आउँछ। बगिनीको अड्डामा शिकार खेल्न नआउनु, बगिनीको अड्डामा शिकार खेल्न नआउनु। मलाई पनि शिकारीको शिकार गर्न आउँछ, मलाई पनि शिकारीको शिकार गर्न आउँछ। बगिनीको अड्डामा शिकार खेल्न नआउनु, मलाई पनि शिकारीको शिकार गर्न आउँछ। गजलको अन्तिम शेर। चोकमा उभिदिनुपर्छ, हेरिदिनुपर्छ, चोकमा उभिदिनुपर्छ, हेरिदिनुपर्छ। आँखा पनि कस्तो कस्तो प्रचार गर्न आउँछ, चोकमा उभिदिनुपर्छ, हेरिदिनुपर्छ। आँखा पनि कस्तो कस्तो प्रचार गर्न आउँछ। यसरी पनि बच्चालाई प्यार गर्न आउँछ, कोही यहाँ बेलुनको व्यापार गर्न आउँछ। धन्यवाद। अर्को गजल।
मलाई त तना भयो जाने भन्दै हुन्छ म त्यही गजल सुनाउन चाहन्छु। आजको अन्तिम गजल नाम कमाउने कति कति बहाना बनायो। नाम कमाउने कति कति बहाना बनायो, उसले आफ्नै मृत्युको समाचार छपायो। नाम कमाउने कति कति बहाना बनायो, उसले आफ्नै मृत्युको समाचार छपायो। मोसो दलेर हिँडेदेखि सुरक्षित भएकी छु। मोसो दलेर हिँडेदेखि सुरक्षित भएकी छु। खराब वस्तु पनि जिन्दगीमा काम आयो। मोसो दलेर हिँडेदेखि सुरक्षित भएकी छु। मोसो दलेर हिँडेदेखि सुरक्षित भएकी छु। खराब वस्तु पनि जिन्दगीमा काम आयो। नाम कमाउने कति कति बहाना बनायो। गजलको अर्को शेर छ, बाँझो कोखले रुवाएको वर्षौं भयो मलाई। यो शेर सुन्नु होला, मलाई असाध्यै मन परेको शेर पनि हो। बाँझो कोखले रुवाएको वर्षौं भयो मलाई, बाँझो कोखले रुवाएको वर्षौं भयो मलाई। काम यस्तो छ अरूको बच्चा हेर्यो रमायो। बाँझो कोखले रुवाएको वर्षौं भयो मलाई। बाँझो कोखले रुवाएको वर्षौं भयो मलाई। काम यस्तो छ अरूको बच्चा हेर्यो रमायो। नाम कमाउने कति कति बहाना बनाए। गजलको अन्तिम शेरमा छु। निधारमा खरानी लगाउने रहरले मात्रै हो। निधारमा खरानी लगाउने रहरले मात्रै हो। अरे खरानी लगाउने रहरले मात्रै हो। उसले अरू केही नसोची घरमा आगो लगायो। निधारमा खरानी लगाउने रहरले मात्रै हो। उसले अरू केही नसोची घरमा आगो लगायो। नाम कमाउने कति कति बहाना बनायो, उसले आफ्नै मृत्युको समाचार छपायो। धन्यवाद।